संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 नयाँ शैक्षिक सत्र शुरू हुनु एक महिना अगाडि सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिएर मात्रै विद्यार्थी भर्ना लिन पाउने स्पष्ट व्यवस्था गरेको छ। तर वैशाख 1 गतेदेखि शुरू हुने नयाँ शैक्षिक सत्रका लागि काठमाडौँ उपत्यकाका संस्थागत विद्यालय माकको चौथो साता पनि नबित्दै विद्यार्थी अग्रिम बुकिङ गर्न थालेका छन्। पटक पटक निर्देशिका उल्लंघन गर्ने निजी विद्यालयले आफू खुशी प्रचार प्रसारका साथ विद्यार्थी आकर्षित गर्न थालेका हुन्। कतिपयले त भर्ना नै लिन थालेका छन्। यो यसरी प्रचार प्रसार नियम विपरीत किन छ? यस्तो छ, अब हामी प्रचार प्रसारै खास गर्न खोजेको होइन। अब त्यो क्यान्सर रिलिफ सोसाइटी हो, त्यो त्यसलाई हामीले सहयोग गरेको हो। अब त्यो हिसाबले उहाँहरूको बोर्ड थियो, अब खालि के गर्नु ल सब मेगाले अब वर्षेनी केही सहयोग गरेको छ, त्यसको अब त्यो राखेको हो। खास हाम्रो मनसाय भनेको त्यसरी होइन, प्रचार प्रसार गर्ने नियम विपरीत जाने भने होइन। निर्देशिकाले विद्यार्थी भर्नाका लागि विद्यालय कम्पाउण्ड भित्र मात्रै प्रचार प्रसार गर्न पाउने व्यवस्थाको जानी जानी उल्लंघन गरिएको छ। कतिपय विद्यालयले त आफ्नो हाताभन्दा निकै टाढासम्म व्यावसायिक प्रयोजन नै खुल्ने जसरी प्रचार प्रसार गरिरहेका छन्। भर्ना गर्नुपर्ने समय अवधिभित्र उनीहरूले राख्नु पर्यो। अब अहिले श्रीपञ्चमीको विषयलाई लिएर उनीहरूले चाहिँ नि त्यो त्यसलाई प्रयोगमा ल्याएका हुन् भनेदेखि त्यो पनि हाम्रो मापदण्डले स्वीकार्य हुँदैन। कानून त चैत 15 पछि फारम वितरण र शैक्षिक सत्र शुरू भएपछि मात्रै भर्ना लिन पाइन्छ। श्री पञ्चमीका दिन अक्षर आरम्भ गराउँदा शुभ हुने मान्यताको जगमा विद्यार्थीको बुकिङ गराउने प्रचलन फेसन जस्तै भइसकेको छ। श्री पञ्चमीका दिन बुकिङ गराउँदा भर्ना शुल्क नलिने तथा केही छूट र उपहार दिने प्रचलनले समेत अभिभावकलाई आकर्षित गर्ने गरेको छ। निजी विद्यालयले कानून उल्लंघन गरिरहेको बारे जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग अनभिज्ञ छैनन्, तर न निजी विद्यालय सुध्रन्छन् न त सरकार गम्भीर नै बन्छ। सरकारी नीति नियमलाई व्यवस्था गर्दै शैक्षिक सत्र शुरू हुनु 2 महिना अघिदेखि नै अधिकांश निजी विद्यालयहरूले भर्नाको सूचना प्रकाशित गरिरहेका छन् भने राजधानीका अधिकांश स्थानमा प्रचार प्रसार गरिएका र भर्नाका लागि आह्वान गरिएका बोर्डहरू देखिन पाइन्छन्। यसरी नियम विपरीत प्रचार प्रसार भइरहँदा अनि विद्यार्थी अग्रिम बुकिङ भइरहँदा पनि सम्बन्धित निकायको भने ध्यान पुग्न सकेको छैन। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, भक्तपुर।